थुप्रोजना भन्दै हुनुहुन्थ्यो होइन म चाहिँ के खुवाउँछु कुखुरालाई म यस्तै खुवाउँछु भातहरू उब्रिन्छ के उब्रिन्छ यहीँ हालिदिन्छु होइन यहीँ बस्छ यहाँ हेर्नु चाहिँ देख्नुभयो कति मजाले खान्छ अब यो आलुको बोक्रा हो यो पनि खान्छ सब खान्छ सिनिकै पार्छ यो अघि बिहान ल्याएर हाल्दै थिएँ मैले यो सागसब्जी यहाँ भोरी थियो यी सकेछ अब यो भात अरूलाई पनि दिन्छु म चट्टसँगले यहाँ खान्छ र यति त्यो मन परेन अनि यहाँ चाहिँ दोकानको अप्सन उहाँहरूलाई यत्रो छ अरे चाहिँ मकै सबै छ है यसरी खुवाउँछु म ल त गाइस हेभ अ ग्रेट डे बाइ बाइ